यो पवित्र अभियान समृद्ध नेपाल निर्माण गर्ने अभियान सबैको साझा गाउँ बाध्यताले विदेशी नै जुन गाउँ र जुन एउटा साझा सपना यो दुईटा कुरा साझा सपना सम्पन्न गर्न कसरी दुईटा या नारायण हुन सक्छ र तसर्थ मेरो पहिलो वाचा छ सुरुमै मैले या नारायणको एकताको लागि पहल गर्नेछु र एकता गराएर नै छाड्नेछु भन्ने मेरो वाचामा छ र मैले यो सिद्ध गर्नेछु वैदेशिक रोजगार दक्ष जनशक्ति सुरक्षित वातावरण र सामाजिक सुरक्षा मैले सधैँ अघि नै पनि जोडे करिब 98% जुन दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ जागिरै गरिन्छ त्यसमा पनि अझ मध्य पूर्व मलेसिया जापान कोरिया र अफ्रिका क्षेत्र र अहिले बिस्तारै युरोप क्षेत्रमा जागिर गर्ने दाजुभाइ दिदीबहिनीहरूका सङ्घर्षका कथाहरू मैले 20 वर्षदेखि नजिकबाट महसुस गरेको छु म आफै श्रमिक भएर त्यहाँ छिर्दै गर्दा पनि मैले श्रमिक भएर बिस्तारै उद्यमी हुँदा यी कुराहरू भोगेको छु देखेको छु र उहाँहरूलाई श्रमिक अस्पतालको निर्माण गर्नुहोस् नेपालमा विदेशमा भाषाका अज्ञताका कारणले जेल जीवन बिताइरहनु परेका छ ती कुराहरूलाई नेपाल सरकारबाट फेरि कानुनी सेवा दिलाउनुहोस् वा सिप विकास कार्यक्रमको व्यवस्था गर्ने पहल क्रममा होस् वा निशुल्क वैदेशिक रोजगारमा जाने फ्री भिजा फ्री टिकटका कुरा होस् वा वैदेशिक रोजगारमा ज्यान गुमाउने दाजुभाइ दिदीबहिनीहरूका लागि जुन अहिले राहत रकम दिएको छ त्यसलाई बढाउनुहोस् त्योभन्दा अझ ठुलो कुरा मैले अहिले पठाएको जुन 13 खरब रेमिटेन्स छ त्यसको 10% मात्र श्रमिक दाजुभाइ दिदीबहिनीहरूले सामूहिक लगानी प्राधिकरण स्थापना गरेर जम्मा गर्नुहुन्छ र त्यसमा नेपाल सरकारले वैधानिक च्यानलबाट पठाएको रेमिटेन्सको 2% जम्मा गर्छ र यो एउटा ठुलो कोष बन्नेछ।